आदरणीय दर्शकवृन्द नमस्कार एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ म छु तपाईहरुसँग निर्देशिका तामाङ आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान वेबल कम्प्युटर ट्रेनिङ सेन्टर अपोजिट सिलीगुडी कलेज गेट नम्बर 2 कॉलेज पाड़ा सिलीगुड़ी टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ एट वीदा स्कूल ऑफ लैंग्वेजेस PSL इन एसोसिएशन विद HNA आर्म्स इनकॉर्पोरेशन जापान बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक विमल पन्थी र विनय पन्थी गोर्खा जनमुक्ति मोर्चाको झडपमा घाइते बनेकाहरूलाई सुनादा स्वास्थ्य केन्द्रमा हेर्न पुगेका सिडर्स निवासी पवन राईलाई विमलपन्थी गोर्खा जनमुक्ति मोर्चाले कुटपिट गरेको भन्दै सिडर्सद्वारा न्याय माग्दै आज प्रदर्शन गरेको छ उल्लेख्य छ सिडर्स निवासी पवन राईलाई कुटपिट गरिएको हालमा सिलगढीको एउटा निजी नर्सिङ होममा उपचाराधीन अवस्थामा छन् सिडर्स चियाबारीका आठवटा समाजका संयुक्त समाजले एउटा भेला गरी उक्त घटनाको घोर विरोध जनाएका छन् सिडर्सका आठवटा समाजका संयुक्त समाजले खण्डन गर्दै पवन राई संयुक्त समाजको सचिव पदमा रहेर विभिन्न सामाजिक कार्यहरू गरिरहेको र उनी एकजना मिलनसार र असल व्यक्ति रहेको बताएका छन् गत 19 अप्रिलको दिन पवन राई आफ्नो व्यक्तिगत काम लिएर सिलगढी गएको र फर्गदा सोनादामुनि रमितेमा भएको झडपमा घाइते बनेकाहरूलाई हेर्न सोनादा स्वास्थ्य केन्द्रमा जाँदा त्यहाँ कुटपिट गरिएको जानकारी गराउँदै प्रशासनले पवन राईलाई कुटपिट गर्नेहरू विरुद्ध कारवाही गरिनुपर्ने माग गरेका छन् सिडर्सका संयुक्त समाजका सभापति लगायत अन्यले प्रशासनसित अनुरोध गर्दै पवन राईमाथि घटेको घटनामा संलग्न सबैलाई पक्राउ गरेर उचित कारवाही गर्नुपर्ने माग गरेका छन् सिडर्सका आठवटा समाजका संयुक्त समाजले यस घटनाको विरोधमा पवन राईले न्याय पाउनुपर्छ भन्दै आफूहरू कानुनमा विश्वास गर्ने भएकोले कानुनले पवन राईलाई न्याय दिनुपर्ने माग गरेका छन् यो आज हामी सिडर्स चियाबारीको सम्पूर्ण समाजको तत्त्वधानमा यो एउटा हामी चिन्ताजनक यहाँ सानो एउटा भेट कार्यक्रम राखेको छौँ र विशेष हाम्रो अप्पर सिडर्स चियाबारीमा संयुक्त समाज भन्छ आठवटा समाज छ ती समाजहरूमा हाम्रो भाइ सिडर्स चियाबारीका भाइ पवन राईज्यू जो चाहिँ हाम्रो संयुक्त समाजका सचिव महोदय हुनुहुन्थ्यो र व्यक्तिगत काम लिएर गत तारिक 9 तारिकको दिन सोमबारको दिन ए सरी 19 तारिकको दिन सिलगढी व्यक्तिगत काम लिएर गएको थियो अचानक बेलुकी पख आउँदाखेरि उहाँलाई यसरी सुनादामा प्राणघातक हमला भएको खण्डमा हामी सिडर्स चियाबारीका संयुक्त समाज आठवटा समाज घोर भर्सना गर्दै विरोध जनाउँदछौँ अनि ती हाम्रा समाजको एउटा समाजसेवक भाइ जसले चाहिँ प्रत्येक समाजको व्यक्तिहरूलाई प्रत्येक क्षणमा सहयोग र सहायता गरिरहेर पूर्ण रूपले उसले जिम्मेवारी निभाइरहेको थियो उसको व्यक्तिगत विचार एकदमै राम्रो विचार भएको व्यक्तित्व भएको मान्छेलाई यसरी अचानक प्राणघातक हमला हुँदा हामी अति नै दुखित एउटा चिन्तित छौँ अनि हामी विशेष गरेर प्रशासनलाई यो अनुरोध सहित विन्ती गर्छौँ चाँडोभन्दा चाँडो कसरी हुन्छ कुन प्रकारले हुन्छ ती व्यक्तिहरूलाई पक्राउ गरेर कडाभन्दा कडा कानुन कारवाही गरेको हुनुपर्छ भन्ने हामी सम्पूर्ण सिडर्स चियाबारीका आठवटा समाजको सदस्य वर्गबाट हामी पूर्ण रूपले तपाईँहरूलाई दुई हात जोडी तपाईँहरूलाई विन्ती गर्छौँ पूर्ण रूपले उहाँहरूलाई पक्रिएर उचित कानुनी कारवाही गरेको हुनुपर्छ अप्पर सिडर्सको जुन चाहिँ संयुक्त समाज छ यो संयुक्त समाजका सबै सदस्यहरू बसेर एउटा सभा गरेर जुन चाहिँ 19 तारिक घटना भयो निन्दनीय घटना भयो र त्यो घटनाको हामी घोर विरोध गर्छौँ र यो घटनालाई हामी लिएर समाज बसेर हामी प्रशासनलाई के अनुरोध गर्न चाहन्छौँ भने जो जोले यो घटनामा जो जो संलग्न छ र उहाँहरूले चाहिँ यो घटनालाई छानबिन गरेर उचित न्याय दिएको हुनुपर्छ पवन हाम्रो पवन साथीलाई पवन भाइलाई उचित न्याय दिएको हुनुपर्छ हाम्रो गाउँ समाजबाट यही अनुरोध छ र हामी प्रशासनलाई फेरि पनि के अनुरोध गर्छौँ भने सम्पूर्ण जति पनि घटना भयो निन्दनीय घटना भयो जसलाई हामी घोर विरोध गर्दैछौँ र आउनुको हाम्रो मुख्य उद्देश्य चाहिँ है हाम्रो गाउँको दाजु पवनमाथि होइन जुन सुनादामा हमला भयो
यो चाहिँ कुनै राजनीतिक कुरोमा होइन है, तर उहाँ एउटा आफ्नो गाउँको सोसियल कुरो लिएर है गइरहेको समयमा चाहिँ उहाँमाथि जुन प्राणघातक हमला भएको छ है, आज यसको बारेमा चाहिँ कानुन आज किन चुप भइरहेको छ हामी जान्न चाहन्छौँ होइन। अनि हामी कानुनलाई विश्वास गर्ने मान्छे हो, हामी कानुनलाई सधैँ आदर गर्ने मान्छे, हामी कानुनलाई यही बिन्ती गर्छौँ कि आजको दिनमा चाहिँ त्यो पवन राईले चाहिँ पवन बान्तवा राईले चाहिँ है न्याय पाएको हुनुपर्छ होइन, किनभने उहाँ एउटा आफ्नो गाउँको सोसियल काम लिएर गएको समयमा प्राणघातक हमला हुँदा होइन आज उहाँको शोचनीय अवस्थामा परिरहेको छ उहाँको स्थिति हालत है, र झट्टैभन्दा झट्टै हामी है कानुनलाई तपाईँहरूलाई हामी निवेदन गर्छौँ कि ऊ अहिले बदसँग जुझिरहेको छ, कसैले उसको केही अहिलेसम्म उसलाई कुट्ने उमाथि भएको प्राणघातक हमला गर्ने जो मान्छेहरू खुलियाम हिँडिरहेको छ हामीले देखिरहेको छौँ, आज हामीले भरोसा गरेको कानुन खै त्यो कानुनले गरिदिएको खै उसको दाँतदेखि लिएर नाकको हड्डी आँखा छातीमा भएको हरेक हातहरूको चोटहरू हामीले देखेर आएको छौँ, र यी यस्तो खालको चोटहरू लागेको व्यक्ति जो चाहिँ अहिले नर्सिङ होममा उसको अवस्था के भइरहेको छ, र आज कानुनले खै उमाथि हमला गर्ने मान्छेहरूलाई पक्रिएको, र हामी साधारण मान्छेले भरोसा गरेको कानुनले खै त न्याय दिलाइदिएको, भोलिको दिनमा पवनको केही पनि भन्ने त्यसको जिम्मेवारी कसले लिन्छ, त्यो त पुरा प्रशासनले लिनु पर्यो, हामी त पुरा जनता त प्रशासनमा आस्था भरोसा गरेर बसेको हुन्छौँ, तर आज कानुन किन चुप लाग्दैछ, के छ यो बिचमा, त्यो चाहिँ हामी जान्नु खोज्छौँ, र पवनले न्याय पाएको हुनुपर्छ, हामी समस्त अप्पर सिडस समाजवासी चाहिँ उसले न्याय पाओस् भन्ने हेतुमा छौँ। विशेष रूपले यहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने गत केही दिन अगाडि सोनादामा एउटा घटना घट्यो, त्यसमा हाम्रो समष्टि अन्तर्गत पनि एकजना भाइ श्री पवन राईज्यू जो चाहिँ नि अनभिज्ञ थिए ती घटनाहरू बारेमा, उहाँ चाहिँ सिलगढीबाट आफ्नो व्यक्तिगत कामले फर्केर आउँदाखेरि बाटोमा आफूलाई अस्वस्थ फिल भएको थियो उहाँलाई, र डक्टर देखाउनुलाई चाहिँ हेल्थ सेन्टर जाँदाखेरि चाहिँ त्यहाँ कसले हो अज्ञात व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ कुटपिट गरेको घटना यहाँले चारैतिरको थाहा पाउनु भएको छ। मलाई दुःख लागेको कुरा के भने उहाँ चाहिँ एउटा सामाजिक क्षेत्रमा अगाडि बढेको भाइ, युवा भाइ, पढे लेखेको भाइ, उहाँले चाहिँ करिब करिब आफ्नो क्षेत्रमा सिडर्समा मात्रै 12 समाजलाई लिएर चाहिँ एउटा प्रेसिडेन्सिप गरेर बस्नु भएको, र यो दुःखद घटनामा उहाँलाई चाहिँ कस्तो प्रकारले चाहिँ आक्रमण भयो, प्राणघातक आक्रमण भएको छ, म हिजो मात्रै उहाँलाई एडमिट गरेको सिलगढीको नर्सिङ होम गएर आएँ, उहाँको अवस्था अत्यन्तै चिन्ताजनक अवस्था छ, यसले गर्दाखेरि म प्रशासन पक्षलाई के निवेदन गर्न चाहन्छु भने जो पनि दोषी छ यी दोषीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूलाई चाहिँ कार्य गरोस् गरिदिया जाओस् भन्ने पनि म निवेदन गर्न चाहन्छु, र भविष्यमा यस्तो प्रकारको घटनाहरूमा हाम्रा कमानका मानिसहरू बजार पाट गर्न आइरहेको हुन्छ, आजसम्म निर्धक्कसँग हिँडिरहेको थिएँ, तर यस्तो प्रकारको घटनाले गर्दा चाहिँ कमानमा चाहिँ धेरै अशान्ति भएको। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति उपाध्यक्ष केशव चन्द्र लामाको दाह संस्कार आज टिस्टाभेल्ली डिपी साइटमा सम्पन्न भयो। गोरमुमो ब्रान्च अध्यक्ष अजय एडवार्ड, निरज जिम्बा, खरसाङ ब्रान्च कमिटिका अध्यक्ष निमा लामा, मिरिक ब्रान्च कमिटिका प्रतिनिधिवर्ग, गोरमुमो कालेबुङ कार्यकारिणी समितिका प्रतिनिधिवर्ग, केन्द्रीय समितिका सदस्यहरू, गोरमुमो भातृ सङ्गठनका सम्पूर्ण प्रतिनिधिवर्ग अनि गोरमुमोका कार्यकर्ताहरू उपस्थित रहेका थिए। अलिपुरद्वार जिल्लाको बीरपाडामा बिहिबार साँझ भएको दुर्घटनामा 3 मृत्यु भएको छ भने 5 गम्भीर घाइते भएका छन्। प्राप्त जानकारी अनुसार बीरपाडा लङ्कापाडा रोडको दलमोडमा यात्रीवाहक वाहन अनि मालवाहक ट्रकबीच ठक्कर हुँदा वाहनमा सवार 3 यात्रीको घटनास्थलमा नै मृत्यु भएको छ। स्थानीयवासीको सहायतामा घाइतेहरूलाई बीरपाडा अस्पताल लगिएको थियो भने त्यहाँबाट उनीहरूलाई उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल रेफर गरिएको छ। घटनाको जानकारी पाउनसाथ बीरपाडा थानाको पुलिस घटनास्थल पुगी मृतकहरूको शवलाई पोस्टमार्टमको निम्ति अलिपुरद्वार जिल्ला अस्पताल पठाई घटनाको जाँच सुरु गरेको जान्नमा आएको छ। यता स्थानीयवासीले उक्त घटनाको विरोध जनाउँदै गाडीमा आगो लगाए भने पुलिस बल पुगी अवस्थालाई सम्हालेको बताइएको छ।
गोर्खा भूतपूर्व सेवा संघ मिरिक शाखाले 28 अप्रिलमा मिरिकमा वार्षिक बैठक र सेमिनार आयोजना गर्ने भएको छ। पीडब्ल्यूडी कार्यालय कृष्णनगर नजिकैको एसोसिएसनको कार्यालयमा बैठक बस्ने जानकारी एसोसिएसनका अध्यक्ष पाण्डु तामाङले दिएका छन्। यसबारे तिनले अधिक जानकारी गराएका छन्। मिरिक संगठनको अध्यक्ष क्याप्टन पाण्डु तामाङ बोल्दैछु। सबैजनालाई म विनम्र निवेदन गर्दछु कि 28 तारिकको दिन हामीहरूको वार्षिक सभा साथै दुई वर्षको अधिवेशन पुरा भएको हुनाले अधिवेशन हुँदैछ। यो वार्षिक सभा र अधिवेशनमा सबैजना उपस्थित भइदिने हामीहरूको सदस्यगणलाई अनुरोध गर्दछु। यो हामीले जति पनि यहाँको यो हामीहरूको एसोसिएसनको लागि काम गऱ्यौँ त्यसको बयान त दुई दिन भइहाल्ला, र पनि हामीले हामीहरूको जति फोन थियो त्यसलाई हामीले पुरा न्युटिलाइज गरेर हामीले हाम्रो अफिस तयार गरेको छौँ। यो पनि तपाईँहरूले आएर हेरिदिने म अनुरोध गर्दछु। अरू सबैजनालाई ज्यादा से ज्यादा हाजिर हुने म निवेदन गर्दछु, किनकि हामीहरूको संविधानको मुताबिक हामीले कुनै पनि क्वार्टरली मिटिङमा बोलाउने प्रावधान छैन। यो एनुअल मिटिङमा सबैजनालाई हामीले बोलाउने प्रावधान छ। यसकै मुताबिक म तपाईँहरूलाई आज यो मिटिङमा आइदिनुहोस् भनेर मिटिङ तपाईँहरूलाई यादै छ, हामीहरूको आफ्नो भवन छ, सैनिक भवन छ। यो भवनको हामीहरूको सभागृह जो छ त्यसैमा हुनेछ। यो सबैजनालाई अवगत भएको कुरा हो पनि मैले समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको र सुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। लुकिंग फॉर एन अपॉर्चुनिटी टू वर्क इन जापान? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निर्मोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निर्मोल, ब्रिंग हाइजीन, मेंटेन क्लीनिनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. खाना ऑर्डर करें। ये करी ना हाई फाई वाली बात। Work like you're at office.
while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture. Unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्छ होइन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु। राम्रो भएछ खै, मलाई वाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। महाराष्ट्रको विजय वल्लभ कोभिड केयर अस्पतालमा आज बिहान भीषण आगलागी भएको छ। यस आगलागीको चपेटमा परि 13 जना कोरोना संक्रमित मानिसहरूको ज्यान गएको बताइएको छ। यो मार्मिक घटना महाराष्ट्रको पालघर जिल्लाको विराट क्षेत्रमा आज बिहान घटेको हो। घटनापछि यस केयर सेन्टरमा रहेका अन्य कोरोना संक्रमित मानिसहरूलाई छेवैको अस्पतालमा स्थानान्तरण गरिएको थाहा लागेको छ। देशमा पछिल्ला केही दिन यता कोरोना संक्रमणको मामिला अझ तीव्र गतिमा बढिरहेको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरसको रेकर्ड 3,32,730 नयाँ मामिला पुष्टि भएको छ भने 2,263 जनाको मृत्यु भएको छ। यसै गरी गत 24 घण्टा भित्रमा 193,279 जना स्वास्थ्य भई अस्पतालबाट डिस्चार्ज भएका छन्। भारतीय जनता पार्टी दार्जिलिङ युवा मोर्चाको तत्वधानमा कालेबुङमा आज सेनिटाइज गर्ने काम सम्पन्न भयो। कोरोनाको दोस्रो वेबले कालेबुङलाई फेरि आफ्नो चपेटमा लिएपछि यसबाट बाँच्न साथै मानिसहरूमा सचेतना बाँड्न युवा मोर्चाले उक्त कार्यक्रम सम्पन्न गरेको हो। जिल्ला महासचिव राजु राईको नेतृत्वमा गरेको उक्त अभियानमा युवाहरूले सहरमा सेनिटाइज छिड्काउ साथै मास्क वितरण अनि सचेतनामूलक पोस्टरिङहरू पनि गरेको छ। यस विषयमा अन्य जानकारी महासचिव राजु राईले दिएका छन्। भारतीय जनता पार्टी युवा मोर्चाको तर्फबाट कालेबुङमा सेनिटाइजर गर्ने काम गरियो। साथसाथमा जुन प्रकारले अहिले कोरोनाको महामारी बढिरहेको छ, दोस्रो चरण एकदमै गम्भीर छ र हामीले जनचेतनामूलक यसलाई राजनीति नबनेर एउटा सेवाको भावनाले कसरी चाहिँ मान्छेलाई चेतना दिनुपर्ने भन्ने विषय लिएर आज हामीले एउटा युवा मोर्चाको तर्फबाट बजारमा सेनिटाइज गर्ने कामहरू गऱ्यौँ। साथसाथमा मास्कहरू वितरण गऱ्यौँ, साथै पोस्टरहरू पनि, सूचनामूलक पोस्टरहरू पनि हामीले टाँस्यौँ, जसमा चाहिँ कोरोनाबाट कसरी बाँच्नु सकिन्छ, साथै कस्तो सावधानी बर्तिनुपर्ने हो भन्ने विषयहरू लिएर चाहिँ हामीले आज कार्यक्रम गरेको थियौँ। दार्जिलिङ युवा मोर्चाको तर्फबाट गरिएको हो अनि यसमा सबैजना कालेबुङवासीलाई, पहाडवासीलाई नै हामी सचेत गराउन चाहन्छौँ। तपाईँहरू सबैजना सुरक्षित बस्नुहोस्, घरमा काम पर्छ भने मात्रै सहरमा निस्किने, अन्यथा ननिस्किने हामी अपिल गर्दछौँ। किनभनेदेखि यो राजनीतिदेखि पनि बाहिरको कुरा हो, किनभनेदेखि हामी पहिला सुरक्षित भयौँ भने त राजनीति गर्न सक्छौँ। अनि यो मिडिया मार्फत हामी सम्पूर्ण पहाडभरि जति पनि राजनीतिक दलहरू छ उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ कि तपाईँहरू पनि आएर अहिले एकजुट भएर कालेबुङलाई, दार्जिलिङलाई बचाउने कार्यतर्फ हामी लागौँ भन्ने हामी अपिल गर्दछौँ। जोरबङ्लो सुकेपोखरी खण्डको टर्जन चियाबारीमा 3 जनालाई कोरोना पोजिटिभ भएको घटना प्रकाशमा आएको छ।
सयपत्री परिवारका 54 वर्षीय व्यक्ति, सेवाग्रामका 48 वर्षीय व्यक्ति तथा पचपन हटाकी 28 वर्षीय एकजना महिलालाई कोभिड-19 भएको स्वास्थ्य विभागले बताएको छ। स्वास्थ्य जाँचपछि उनीहरूलाई 14 दिनको एकान्तवासमा राखिएको छ। 10 दिनको औषधि उपलब्ध गराइएका उनीहरूलाई औषधिले काम नगरेको खण्डमा तुरुन्त विशेषज्ञसँग सम्पर्क गर्न भनी बताइएको छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।